नेपाली बिजनेस एसोसिएशन यूके एनबीए यूके ले शनिबार 27 अगस्त दिउँसो विभिन्न नेपाली व्यवसायी एवं व्यक्तित्वहरूलाई अवार्ड प्रदान गरेको छ। एल्थम हाई स्ट्रीट स्थित एक एंड एती रेस्टुरेंट में दिउँसो 2 देखि 5 बजेसम्म भएको कार्यक्रममा विभिन्न 8 विधामा अवार्ड प्रदान गरियो, जस अन्तर्गत बेस्ट क्याटरिङ एन्ड रेस्टुरेन्ट विधामा एभरेस्ट इन उत्कृष्ट भयो भने रारा रेस्टुरेन्ट र माउन्टेन भ्यूले फाइनलिस्टको उपाधि पाए। एजुकेशन ट्रेनिंग तर्फ नेपाली व्यवस्थापन में संचालित एकमात्र हाईली ट्रस्टेड कलेज साउथ लंडन कलेज ने उत्कृष्ट अवार्ड प्राप्त गर्यो। ग्रोसरी सुपरमार्केट में उत्कृष्ट भयो एवरेस्ट कैश एंड क्यारी, सो विधामा क्वालिटी सुपर स्टोर र फाइन वे कैश एंड क्यारी फाइनलिस्ट भयो। ट्रावल एंड टूरिज्म विधामा ट्रावल कंसोल उत्कृष्ट भयो भने बेस्ट फाइनेंस रेमिटेन्स को अवार्ड यूनियन नेपाल सर्विस ले प्राप्त गर्यो। फाइनेंस रेमिटेन्स को विधा को फाइनलिस्ट में गोरखा एजेंसी र भंडारी ब्रदर्स परेका थिए। त्यसैगरी मीडिया में उत्कृष्ट बन्न सफल भयो यूरोप को नेपाली पत्र। प्रोफेशनल विधामा उत्कृष्ट भए सोलिसिटर राजु थापा। अवार्ड छनौटका लागि यादव श्रेष्ठ संयोजक र फत थापा मगर एवं दासु पाण्डे सदस्य रहेको एउटा समिति बनाइएको थियो। हजारौं नेपाली व्यवसायी रहेको बेलायतमा लगभग 100 जना मात्र उपस्थित रहेको, सो अवार्ड कार्यक्रमको व्यवस्थापन पक्ष निकै कमजोर रहेको र विवाद रहित पनि रहन सकेन। पहिलोपटक प्रदान गरिएको बेस्ट नेपाली सेफ अफ द इयर अवार्ड पाए गोर्खा भ्यालीका केबी वैद्यले। संस्थाले टप टी नेपाली टिभी गोर्खा सेक्युरिटी सर्विसेज र मिस युके नेपालका आयोजक शान्ति गुरुङलाई समेत सम्मान गर्यो। कार्यक्रमको सुरुमा संस्थाका सल्लाहकारहरूलाई स्वागत गर्दै खादाले सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसेले अवार्ड वितरणले व्यवसायीहरूमा उत्प्रेरणा बढ्ने र यसबाट व्यावसायिक सफलता हुने र अनलाइन मिडिया बेलायती मिडियालाई समेट्नुपर्ने बताए। उनले आफ्नो प्राथमिकता ट्रेड इन्भेस्टमेन्ट रहेको दोहोर्याउँदै दूतावासले इकोनोमिक डिप्लोमेसीमा जोड दिइरहेको उल्लेख गरे। बेलायतमा रहेका नेपालीले नेपालको आर्थिक कमजोर स्थितिमा रेमिटेन्सतर्फ धेरै योगदान गरेको जनाउँदै राजदूत चालिसेले अक्टोबरमा हुने ट्रेड मिसनमा सहभागी हुन नेपाली व्यवसायीहरूलाई आग्रह पनि गरे। त्यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसमा एउटा कुरा अलिकति तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो अवार्ड गर्दाखेरि मलाई लाग्यो मिडिया सेक्टर नेपाल टिभी पनि भयो, नेपाली पत्र पनि भयो, एकदम आवश्यक कुरा हो। तर तपाईँको बिजनेसलाई चाहिँ यदि चाहिँ नि त्यो नेपाली कम्युनिटीबाट टाढा लान सक्नु चाहनुहुन्छ भने, यदि ब्रिटिस सोसाइटीमा लान चाहनुहुन्छ भने त्यहाँ इङ्ग्लिस मिडियाहरूलाई त्यो नेपालमा मात्रै सीमित गर्ने हो भनेदेखि ठिक छ, तर होइन एकदम अगाडि पनि जानुपर्छ भनेदेखि त्यो सेक्टरलाई पनि तपाईँहरूले अलिकति लाग्छ। तपाईँहरूले आफ्नो व्यक्तिगत प्रयासबाट यत्रो ठुलो समाज तयार गर्नुभएछ र यो समाजले के छ भनेदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँलाई नेपालको इकोनोमीलाई कुनै न कुनै रूपमा सहयोग गर्नुभएको छ। आज तपाईँहरूलाई थाहा भएको कुरा हो नेपालको एउटा कमजोर आर्थिक अवस्था छ, त्यसलाई रेमिटेन्सबाट चाहिँ नि एउटा चाहिँ बल पुगेको छ र यो अवस्था सधैँ रहँदैन होला, तर पनि अहिलेको अवस्था अलिकति यही हो। कार्यक्रमका विशेष अतिथि एनआरएन युके अध्यक्ष सूर्य गुरुङले नेपाली व्यवसायीहरू विभाजित नभई एकजुट भएमा नेपालमा मात्र होइन युकेमै सामूहिक लगानीका प्रोजेक्ट गर्न सकिने जनाए। र धेरैले राम्रो प्रगति पनि गरिहाल्नु भएको छ। त्यस हिसाबले गर्दाखेरि र हामीले त्यो डिफ्रेन्ट सेक्टरमा एउटै क्षेत्रमा मात्र नभइकन डिफ्रेन्ट क्षेत्रमा तपाईँ हामीले देखिरहेको कुरा हो। त्यसले गर्दाखेरि त्यसलाई एउटा हामीले कसरी कलेक्टिभली हामीले नेपालमा मात्रै गर्नुपर्छ भन्ने कुरा पनि होइन, यहीँ पनि हामीले कलेक्टिभली पनि त्यस्तो खालको इन्भेस्टहरू हामीले गर्नुपर्छ। त्यो अवसर चाहिँ तपाईँ हामीले पाउनुपर्छ, त्यसको लागि पनि प्रयास चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि पनि एउटा यो नेपाली बिजनेस एसोसिएसन जुन एउटा स्थापना भएको छ। गुरुङले बेलायतमा एनआरएन युकेको नेपाल हाउस अवधारणा पुरा गराउन एनबिए युकेले सहयोग गर्न सक्ने पनि उल्लेख गरे। साउथ इस्ट लन्डनमा साउथ एसियन सुपरमार्केटको अभाव भएकोले सो पूर्ति गर्न मसला मार्टले सहयोग गर्ने उनको बनाइ थियो। आगामी 5 वर्षमा युके युरोप अस्ट्रेलिया नेपाल र अमेरिकामा पनि सो मार्टलाई विस्तार गर्ने योजना सुनाउँदै कण्डेलले मसला मार्टमा करिब 10 लाख पाउन्ड लगानी हुने साथसाथै इच्छुक नेपालीहरूले पनि लगानी गर्न पाउने बताए। मसला मार्ट प्रोजेक्ट किन आयो भन्दाखेरि चाहिँ अब यो साउथ इस्ट लन्डनमा हामी सबै
एसियन मूल हामी नेपाली इन्डियन बङ्गलादेशीको मूलको व्यक्तिहरूलाई हामी एउटा चाइनिज खालको ग्रोसरी सामानहरू एउटै रूफमा पाउने कुनै र एकदम सुपथ मूल्यमा एकदम कम्पिटेटिभ प्राइसमा पाउने कुनै एउटा थलो नभएको मैले पनि महसुस गरेको थिएँ। म लगानी धेरै व्यवसाय साथसाथै घर परिवार आफ्नो घरको सपिङ गर्ने ठाउँ पनि कुनै एक थलोमा गएपछि सम्पूर्ण सामान पाउने खालको स्थिति कहीँ पनि देखेको थिएनौँ हामीले। जबकि यस्तो खालको चोइस तपाईँ वेस्ट लन्डनमा जानुहुन्छ, इस्ट लन्डनमा जानुहुन्छ भने तपाईँ धेरै धेरै त्यहाँ चोइसेसहरू छ र यो चाहिँ हामीहरूमा अभाव थियो साउथ लन्डनमा, साउथ इस्ट लन्डनमा। र जेनरली हेर्दाखेरि चाहिँ यो ग्रोसरी सेक्टर भनेको इन अ वे मान्छेले धेरै भन्छ यो रिसेसन प्रुफ बिजनेस पनि भन्छ यसलाई चाहिँ। कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष नरेन्द्र खण्डेले युकेमा रहेका नेपाली व्यवसायहरूलाई उत्प्रेरित गर्न अवार्ड कार्यक्रम गरिएको जनाउँदै एनबिए युके नेपाली व्यवसायी बीच नेटवर्क वृद्धि गराउन सक्रिय रहेको जनाए। सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ, भर्खरै मात्र अवार्ड सम्पन्न गर्नुभएको छ, तेस्रो अवार्ड कार्यक्रम होइन, कस्तो रह्यो समग्रमा अवार्ड कार्यक्रम? अब सबै साथीहरूको माया, व्यवसाय साथीहरू लगायत अब सम्पूर्ण नेपाली समाज, विभिन्न सङ्घ संस्था लगायत अरू विभिन्न बुद्धिजीवी साथीहरू अर्थात् सबै सम्पूर्ण दाजुभाइको मायाले आजको प्रोग्राम एकदम सफल भएकोमा म धेरै खुसी छु। विशेष गरी कसरी सुरुवातका दिनहरूमा कसरी सोच बनाउनु भयो यस्तो किसिमको कार्यक्रम गर्नुपर्छ भनेर? खासै अब हामी नेपाली त व्यवसायहरू अलि नयाँ नै छौँ युकेमा। अब यो जुन एनबिए युके संस्थाको जन्म भयो त्यसपछि हामीले कसरी हाम्रो नेपाली व्यवसाय साथीहरूलाई फाइदा हुने काम गर्न सकिन्छ त भन्ने सिलसिलाबाट नै यो अवार्ड कार्यक्रम सुरु भएको हो। समग्रमा आजको यो प्रोग्राम हेर्दा, अवार्ड प्रोग्राम हेर्दा होइन, केहीमा नोमिनेट्सहरू छुट्याइयो, केहीमा छुट्याइएन, किन त्यस्तो भएको? एक खास त्यो के हो भन्दाखेरि अब हामीलाई आएको नोमिनेसनको आधारमा कहिलेकाहीँ यो खास यो प्यानलले हाम्रो जुन एउटा यो नोमिनेसन र यो अवार्ड प्यानल थियो उसले गरेको डिसिजन हो। उनीहरूले त्यो डिसिजन गर्नुको कारण के छ भन्दा कोहीमा चाहिँ उनीहरूलाई नोमिनेसन धेरै परेको अवस्था र कोहीमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु गाह्रो परेको अवस्था, यी कारणले गर्दाखेरि उनीहरूले एउटा यो नोमिनेसनको हाम्रो यो अवार्ड सेरेमनीको अर्को एउटा उद्देश्य चाहिँ सबभन्दा राम्रो गरेका सफललाई एउटा पहिचान गर्ने र प्रोत्साहन गर्ने पनि हो, अर्को एउटा एज अ होल व्यवसायहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ त युके मार्केटमा भन्ने पनि उद्देश्य हो। त्यसले गर्दाखेरि नै अलिक केही अवार्डमा हामीले फाइनलिस्टहरू भन्ने पनि दियो। यस्तो यस्तो मेरो ख्यालमा यो हाम्रो यो अवार्ड प्यानलले यी कुराहरूलाई ध्यानमा राखेको थियो। विशेष गरी विभिन्न अवार्ड कार्यक्रमहरूमा होइन जुरीको लागि विभिन्न क्षेत्रबाट राख्ने गरिन्छ, तर हाम्रो यहाँ आज जुरीहरू चाहिँ सबैजना एउटै क्षेत्रबाट हुनुहुन्छ, किन त्यस्तो गरिएको? होइन, कुरा के हो भन्दाखेरि जस्तै उहाँ साथीहरू सबै आफ्नो जस्तै अब तपाईँ अब हाम्रो मेन कोअर्डिनेटर भन्नुहुन्छ भने यो अवार्ड कार्यक्रमको उहाँ नेपालमा यस्ता कार्यक्रम धेरै सञ्चालन गरेर आउनुभएको साथी हो होइन, यहाँ सायद कतिलाई थाहा छैन होला, उहाँ त हुनुहुन्थ्यो होला तर अरू साथीहरू एउटै क्याटेगोरीको पढ्नुभयो, एउटै क्षेत्रको पढ्नुभयो, एउटै क्याटेगोरी तपाईँले जस्तै एउटा भन्नुहुन्छ नि दासुजी हुनुहुन्थ्यो, अब दासुजी अब उहाँ व्यवसाय एउटा क्याटरिङ साइडको हुनुहुन्छ, अब तपाईँ भन्नुहुन्छ फत्तजी भन्नुहुन्छ नि एउटा रेस्टुरेन्ट एजुकेसनदेखि प्रिन्टिङ अलि मल्टी बिजनेसको नलेज छ उहाँसँग भनेपछि, र फ्युचरमा हामीले यसलाई के पनि गर्ने सोच गराउँदैछौँ भन्दाखेरि अब यो सुरुवातको दिन हो, हामीले अझ यसलाई अझ व्यापक रूपमा अझ बढाएर लाने, अझ जस्तै अब कुरा आइरहेको छ अझ कमिटी अन्त बाहिरको मान्छेहरूलाई पनि राख्ने, दुनियाँ हामीले यसलाई अझ राम्रो अझ प्रभावकारी हिसाबले अगाडि बढाउने सोच गराएका छौँ। अहिले पनि मेरो विचार लाग्छ उनीहरूले जस्तो डिसिजन गरेको छ मेरो ख्यालमा जो मान्छेहरू सम्मान हुनुपर्ने उनीहरू परेको जस्तो लाग्छ मलाई चाहिँ। उनले संस्था एनआरएन युकेसँग सहकार्य गरी सामूहिक लगानी गर्न इच्छुकहरूलाई प्लेटफर्म दिएर सहयोग गर्न तयार रहेको समेत जनाए। तपाईँ लगायत फतेजी लगायत तिनजना जुरी मेम्बरमा हुनुहुन्छ होइन, के को आधारमा तपाईँहरूले क्याटेगोरी र बेस्ट अवार्ड छुट्याउनु भयो? मैले यहाँलाई अघि पनि कार्यक्रम प्रस्तुत गर्ने क्रममा भनेका थियौँ हामीसँग कुनै वैज्ञानिक तथ्याङ्कहरू बढ्ने आधारहरू नभए तापनि हामीले विभिन्न क्राइटेरिया तयार पारेको थियौँ। अघि नै मैले भने एउटा चाहिँ त्यसको इस्टाब्लिसमेन्ट कुनै बिजनेस कहिले इस्टाब्लिस भएर कसरी चलिरहेको छ भन्ने हामीले एउटा त्यो हेरेका थियौँ, अनि दोस्रोमा चाहिँ उसले दिएको कस्टमर सर्भिसहरू र कस्टमर रेस्पोन्सहरू बेलायतमा विभिन्न त्यस्ता किसिमका अथोरिटीहरू त्यस्ता किसिम एजेन्सीहरू छन् जसले विभिन्न बिजनेसहरूको तथ्याङ्कहरूलाई लिएर डेटाहरू प्रड्युस गर्नुहुन्छ, जस्तै अब टप टेबल्सहरू भयो अनि विभिन्न मिडियाहरू हुन्छन्, पत्र पत्रिकाहरू हुन्छन्, त्यसका सम्पूर्ण सबै कुराहरूलाई लिएर हामीले चाहिँ उसको क्वालिटीहरूलाई हेरेका थियौँ भने त्यसको साथसाथै त्यो बिजनेसले जेनेरेट गरेको इम्प्लोइमेन्टहरू र हाम्रो चाहिँ नेपालीहरूलाई कतिको सहभागिता गरेको छ त्यो पनि हेरेका थियौँ, र त्यसको साथसाथै सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो बिजनेसले हाम्रो नेपाली कम्युनिटीलाई कसरी उसको चाहिँ सहभागिता भएको छ ती सबै कुराहरू हेरेका थियौँ। लगभग
एक लाख भन्दा बढी जनसङ्ख्या रहेको र हजारौँ भन्दा बढी व्यवसाय रहेको यो देशमा नेपालीहरू थुप्रै व्यवसायीहरू छन् होइन, तर आजको कार्यक्रम हेर्दा एकदमै सानो मिनिमाइज र सबैलाई समेट्न नसकिएको देखियो नि, कसरी हेर्नु भएको छ? यहाँले जुन जिज्ञासा उठाउनु भएको छ त्यो वास्तवमा वास्तविक नै हो होइन, जुन यहाँले तथ्याङ्क दिनुभयो धेरै व्यवसायीहरू हुनुहुन्छ यहाँ, र यो कार्यक्रम चाहिँ एउटा अवार्ड सेरेमनी कार्यक्रम भएको हुनाले मेरो ख्यालमा आजको सहभागिता भनेको नोमिनेटेडहरू जसलाई हामीले इन्भाइट गरेका थियौँ उहाँहरू पनि हुनुहुन्छ, तर इन्भाइट हामीले धेरै नै गरेका थियौँ, जुन आजभन्दा अलि जुन सहभागिता त्योभन्दा धेरै नै हुनु पर्यो तर विभिन्न कारणले हुन सक्नु भएन, तर मूल्याङ्कन गर्दाखेरि चाहिँ यो तेस्रो वर्ष हो, तेस्रो वर्षको सहभागिता अरू वर्षहरूभन्दा यो बढी नै हामीले चाहिँ महसुस गरेका छौँ र मेरो ख्यालमा आगामी दिनहरूमा अझै यसको चाहिँ सहभागिता बढ्दै जान्छ जस्तो मलाई लाग्छ।